एकदम बेस्ट टेस्ट गाउँकै माछा होइन अर्ग्यानिक दाजुहरूसँग बेचेर कस्तो कस्तो ब्लग गर्नुहुन्छ कुन खालको चटपटे स्टाइलकै हुन्छ ए चटपटे सधैँ मिठो मिठो खाँदैछु गाउँ गरेँ रमाइलो आफ्नो कसरी व्यतीत भयो दाजु दसैँ त एकदम रमाइलो गाउँमा आइयो पिङ खेलियो परिवारसँग भेटियो बेस्ट हो अझ त्योभन्दा दाइ सँगै पढेको साथी अनि दाईहरूसँग भेटेर आज भोपाल अनि तपाईँको कस्तो भयो दाजु रमाइलो भयो सबैजनाले जो यो च्यानल हेर्दै हुनुहुन्छ तल हेर्नु त ईश्वर दुलाल जुन युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ ब्लग हेर्न चाहनुहुन्छ पूर्वका रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ उहाँको च्यानललाई आजै सब्सक्राइब गर्नुहोला अहिले उहाँ झापामा हुनुहुन्छ हुन त मोरङको धेरै भिडियो आउँछ होला च्यानल चल्यो भने नेपालभरिको भिडियो आउँछ सब्सक्राइब गरिदिनु होला हेलो गाइज नमस्ते हे धेरै लामो समयको ग्याप पछाडि म फेरि तपाईँहरूमा आज उपस्थित भएको छु गाइज भने तपाईँहरू कोही पनि नरिसाउनु होला म जतको मान्छेले गाइज भन्दाखेरि रिसाउने अलिकति सुहाउँदैन होला हजुरहरूलाई पनि हामी यतिखेर भने शिव शताक्षीमा छौँ र शिव शताक्षीबाट अब आज हामी माछा शिव शताक्षीमा चाहिँ सबैभन्दा मिठो माछा कहाँ पाइन्छ माछा खानका लागि हामी जाँदैछौँ अब हामी अघि बढ्यौँ अब भने लगभग लगभग हामी माछा पाउने ठाउँसम्म आइपुगिसकेका छौँ है गाइज अब यहाँको स्वादिष्ट परिकार हामी खानेछौँ एकदमै रमाइलो माहौल छ सन्तोष दाजु हुनुहुन्छ पछाडि साथमा अनि झापाका झापा झिलझिलेका केही दाजुहरू हुनुहुन्छ एकदमै मनमिल्ने दाजुहरू आदरणीय दाजुहरू हुनुहुन्छ उहाँहरूसँगै बसेर आज माछा खाइनेछ यो सबै सम्पूर्ण दृश्यहरू माछा खाएका दृश्यहरू भनौँ न अब खाएको कुराहरू त देखाउन नहुने होला सायद र पनि अब जे सब ब्लग हो यहाँनिर मिठो पाउँछ टेस्टी पाउँछ स्वादिष्ट पाउँछ भन्न मात्र खोजिएको हामी सबै बसेर चाहिँ खानेछौँ माछा स्वादिष्ट तरिकाले खानेछौँ फाइनल्ली हामी आइपुग्यौँ अब भने हामी माछा अर्डर गर्नेछौँ माछा निकाल्नेछौँ एकदमै अर्ग्यानिक तरिकाले घरैमा उत्पादित माछा हो यो घरमै आफैले पालेर चाहिँ भनेको ठुलो बनाएर यहीँ घरैमा एकदम होटल जस्तो कटेज जस्तो अर्ग्यानिक तरिकाले अर्ग्यानिक सामानहरू पाउने गरी चाहिँ एकदम स्वादिष्ट तरिकाको माछाहरू पाइन्छ यहाँ हामीले देखिरहेको यो हाँस चाहिँ उड्छ अरे एकदम लामोसम्म उड्छ अरे कोसिस गर्नेछु यसलाई पनि उडाउनलाई के हुन्छ हेरौँ यहाँको वातावरणसित घुलमेल हुनेछु यहाँको वातावरणसित रमाउने छु यतिखेर भने खाडीबाट निकालेर माछालाई चाहिँ यो सानो एउटा जो खाडीमा राख्नु हुँदो रहेछ यसलाई ठ्याक्कै के भन्छ मलाई पनि थाहा भएन यहाँबाट चाहिँ अनि माछा निकालेर चाहिँ जोस पकाउनु खाडीबाट यहाँ हालिन्छ यहाँबाट चाहिँ अनि माछा निकालेर ग्राहकहरू आएपछि चाहिँ अथवा बिक्री वितरण गरिन्छ अथवा पकाएर दिइन्छ एकदमै दाजु पनि लागिराख्नु भएको छ माछा निकाल्नलाई अहिले यति हुनुहुन्छ यो दामी रहेछ है ठाउँ मजाको छ यो बस्नुको भने अर्ग्यानिक मकै खोले पकाउँदै हुनुहुन्छ केलाई सुँगुरलाई गाई बस्तु केलाई गाईलाई बङ्गुर पनि छ माछा पनि छ बङ्गुर पनि छ है आहा पोखरी ट्याक्क रमाइलो छ नि है माछा कतिको बिक्री हुँदैछ नि हिजो आज माछा दसैँले चाहिँ अलि हिजो आज चाहिँ अलि भएको छैन नानी एक दुई किलो घरमै चाहिँ लाँदैछ हजुर यहीँ खाने चाहिँ त्यति आएको छैन नानी ए भनेपछि यहाँ हजुरहरूले आफैले बनाएर पनि दिनुहुन्छ दिन्छ नानी बुहारी माछाको चाहिँ के परिकार बन्छ यहाँनिर हाम्रोमा खै कोनी हो नानी त्यो त म त जान्दैन है नानी केटाकेटी नै बनाउँछ उहाँहरूले नै बनाउनुहुन्छ होटल जस्तो पनि छ सानो सानो है त त्यस्तै अब यहाँनिर आउने चाहिँ माछा खानको लागि आउने
ग्राहकहरु चाहिँ कतिको देख्नुहुन्छ हजुरले दिनमा लगभग कति आउँछ नि चाडबाड अगाडि कति आउँथे यो चाडबाड भन्दा अगाडि त आउँछ नानी आउँछ आउँछ के अ बेलका बेलका भएपछि त कहिले त यो बस्नु आटी नाटी हुन्छ बस्नु आटी नाटी हुन्छ है अ आटी नाटी पालो नपार हुन्छ नि जस घरैमा राम्रो रोजगारीको सिर्जना भएर नि हजुरको अब छोरा बुहारीहरुले राम्ररी मनगी आम्दानी गरिराख्नु भएको छ के भन्नु नानी अब एउटा पैसा गर्नै पर्यो एकदम सुन्दर शान्त हरियाली वातावरणमा चाहिँ सुन्दर गाउँमा चाहिँ यसरी पोखरी रहेको छ र यहाँनिर चाहिँ माछा पालन गर्नुभएको छ यहाँका जोस दाजुभाउजूहरूले यहाँको जुन परिवारले माछा पालन गर्नुभएको छ माछा चाहिँ भनेको यिनीहरू घरैमा बनाएर पनि उहाँहरूले चाहिँ विभिन्न परिकारहरू चखाउनु हुँदो रहेछ खुवाउनु हुँदो रहेछ एकदमै आनन्दको बाटो छ एकदमै आनन्दको वातावरण छ हरियाली सुनसान एकदमै है एकदम रमाइलो छ माछा अझै निकाल्ने कार्य भइरहेको छ हामी देख्न सक्छौँ हामी बस्ने ठाउँ तयार गर्न जाँदैछौँ खुल्ला ठाउँमा एकदमै सन्तोष दाजु पनि आउँदै हुनुहुन्छ कुर्सी लिएर हामी कता जाँदैछौँ दाजु हामी त कटेज त छोड्यौँ त कटेज होइन त्यहीँ छ अब यहाँ बाहिर बसेर खाउँ भनेर नि यसो च्याट बाहिर भनेपछि रमाइलो हुन्छ यहाँ तल्लोपट्टि लिङ्गे पनि छ हजुर तर आज खेलेकै रहेन रहेछ लिङ्गे पिङ पनि छ अहिले खाएर एक फेरि हान्नु जानुपर्छ सानो रहेछ फेरि होइन तर नाम नखुलाएको हो नि यो अरू कसैले लेखेको होला यसले लेखेको होइन भन्ने क्या सर होइन मैले नै हो मैले नै हो भन्ने क्या उसले मैले नै भन्न पछाडि के गरेँ लेख्न त अन्तिममा यता हुनु पर्छ नि त उहाँको भाइले होइन उसले लेखेको योजनाकार पानी बाहिर हामी माछा खाँदैछौँ टेस्ट लिइसक्यो एकदम बेस्ट टेस्ट गाउँकै माछा होइन अर्ग्यानिक दाजुहरूसँग बेचेर मिठो खाँदैछौँ गाउँघरै रमाइलो दसैँ कसरी व्यतीत भयो दाजु दसैँ त एकदम रमाइलो गाउँमा आइयो पिङ खेलियो परिवारसँग भेटियो बेस्ट हो अझ त्योभन्दा त सँगै पढेको साथी अनि दाईहरूसँग भेटेर आज बोपाल अनि तपाईँको कस्तो भयो मेरो पनि राम्रो भयो दाजु रमाइलो भयो गाउँघरतिर अब आफन्तहरू दुई दिनमा सकिगयो त्यो पछाडि झापा झ अरे झापा रमाइलो छ मलाई पनि यहाँ एकदम झापा रमाइलो हो फेरि भेटघाट हुने भनेको यही सिजन हो कि अलिकति तिहारदेखि छ्याले बेले भइहाल्छ नि त सबै आफ्नो हो नि दसैँ तिहारमा पनि त्यति कम हुन्छ हो कमै हुन्छ नि होइन दसैँमा यसमा सबै दसैँमा जस भ्लग गर्नुहुँदैछ हजुर सबैले सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई पनि होइन कस्तो कस्तो भ्लग गर्नुहुन्छ कुन खालको यस्तै यो ट्राभलिङ हो ट्राभलिङ अनि यस्तै यो लगभग चटपटे स्टाइलकै हुन्छ ए चटपटे सधैँ मिठो